यहाँ हाम्रो बी एन्ड बी इज इक्वल्स टु स्मल बी यहाँनिर एउटा सेलेक्ट गरेर लिएँ मैले। अब डबल स्लाइस दिने, डबल ब्याक स्ल्यास दिने, अनि त्यस पछाडि यो इन्टर हुन्छ तल। अब हामीलाई के बी पनि दिएको छ, त्यस कारणले एन्ड अब ए युनियनको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सर्टकट कीबाट ल्याउँदा पनि भयो, स्लाइस युपी कप गरेर स्पेस दिएर अनि बी क्यापिटल बी हालिदिँदा पनि भयो हैन। अनि हैन म त यहाँबाट हैन अर्को सिधै सिम्बलबाट ल्याउँछु भन्नुहुन्छ भने सिम्बलबाट ल्याउनलाई चाहिँ यहाँ सिम्बल छ, यहाँनिर युनियन यहाँबाट साइन यहाँबाट लिँदा पनि भयो है। यो सिम्बलबाट युनियन लिने अथवा डाइरेक्ट हामी सर्टकट की पनि युज गर्न सक्छौँ। स्लाइस सीयूपी कप स्पेस बी गर्यो भने अब हामीलाई चाहिएको छ के हो त भन्दाखेरि एन ए इन्टरसेक्सन एन ए इन्टरसेक्सन बी स्लाइस सीएपी क्याप अनि बी यसो गर्यो भने भइहाल्यो हैन। म इन्टरसेक्सन यहाँबाट ल्याउँछु भन्नुहुन्छ भने यहाँनिर छ इन्टरसेक्सन, यहाँबाट लिँदा हुन्छ यसरी है। अब सिम्बलबाट त्यसो गर्न सकिन्छ इज इक्वल्स टु अहिले चाहिँ हामीलाई थाहा छैन क्वेसन मार्क है। अब यो इनपुट बक्समा चाहिँ हामीले ए इन्टरसेक्सन बी गरेर योसँग रिलेसन गरेर 0 हालिदिँदाखेरि यहाँ आफै क्वेसन मार्क आउँछ। ल अब यो भयो हाम्रो सोलुसन हैन। सोलुसनको लागि हाम्रो अलिकति एन यु लेखिएन सर। ए लेखिएन ठिकै छ एकछिन। यहाँनिर सर यो 80 मा अलिकति ग्याप रहेन सर। हो एकछिन सर, यहाँनिर इन्टरसेक्सनमा पनि अलिकति इन्टर भएन रहेछ है। केमा ग्याप भएन सर 50 मा? भयो सर भयो अहिले। अब हुन्छ यस्तो हुन्छ एनयु युनिभर्सल सेट चाहिँ यहाँनिर एनयु चाहिँ अहिले नभएकोले राखिन म्याम के गरौँ ए ल छैन कि। अब हामी यसलाई सोलुसनतिर राखौँ। अब सोलुसनतिर जाँदाखेरि हामी अब एनयु भइहाल्यो। अब हामी हाम्रो फर्मुला युज गर्दा पनि भयो, भेन डायग्राम युज गरेर गर्छु भन्दा पनि भयो है। अब हामी के गर्छौँ त भन्दाखेरि हाम्रो फर्मुला के छ त भन्दाखेरि एन ए युनियन बी। अब हामी ए युनियन बी यहाँबाट ल्याउँदा पनि भयो, ए युनियन बी यहाँबाट ल्याउँदा पनि भयो, ए युनियन बी ए युनियन बी ब्रैकेट क्लोज इज इक्वल्स टु हाम्रो फर्मुला के छ त भन्दाखेरि एनए प्लस एनबी माइनस एन ए इन्टरसेक्सन बी। ए इन्टरसेक्सन बी यहाँ सिम्बलबाट ल्याउँदा नि भयो, हामीले डाइरेक्ट के गर्नु स्लाइस कप गर्दा पनि भयो है। अहिले चाहिँ हाम्रो सिम्पल फर्मुला युज भयो यहाँनिर। अब यो चाहिँ हामीले इन्टर किन यो तानिएन ल ओके गरिदिउँ, यो आइहाल्यो है। आदरणीय सर म्याडमहरु यो ब्याकग्राउन्ड चाहिँ अनम्युट गरेर बस्दिनु भयो भने त्यो अब हाम्रो आवश्यक पर्यो भने म्युट गर्नु होला, नभए अनम्युट गर्दिनु है। ल अब यसमा चाहिँ हामीले यसलाई यतिकै गर्दा पनि भयो, अथवा यहीँनिर हामी टाइप गरेर एउटा एक एकवटा आओस् भन्नको लागि चाहिँ हामीले यसलाई यहाँ लेख्नु भएन। नभए हामी के गर्छौँ भन्दाखेरि यहाँनिर अर्को छुट्टै ल्याउँछौँ है। यहीँनिर राख्दा पनि हुन्थ्यो, छुट्टै ल्याउने हो भने चाहिँ अब ए युनियन बी भनेको के हो त भन्दाखेरि ए युनियन बी भनेको हाम्रो 80 है। अनि इज इक्वल्स टु ए युनियन बी भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि 80 कहाँबाट ल्याउने त भन्दाखेरि यहाँबाट ल्याउँ। यहाँ पनि कति बिग्रेछ एकछिन ल। सी इज इक्वल्स टु 80 ल। अब इज इक्वल्स टु एनए भनेको कति त भन्दाखेरि एनए भनेको यहाँबाट ल्याउँ 40 अब प्लस एनबी भनेको कति त भन्दाखेरि 80 सरी एनए भनेको 40 एनबी भनेको 60 है। अब 60 ल्याउनको लागि चाहिँ हामीले यहाँ के गर्नु पर्यो बी लाउनु पर्यो, यहाँ बी हालिदिँदा भइहाल्छ। अनि माइनस अब हाम्रो यहाँ इन्टरसेक्सनै लेखिराख्दा पनि भयो, एक्सहरु मान्दा पनि भयो।
अब इन्टरसेक्सन यहीँ छँदैछ इन्टरसेक्सन अनि यहाँ बी हानिदिउँ ब्र्याकेट क्लोज यसलाई अलिकति लेटेक्स बनाइदिउँ ओके यहीँ ओके गर्दा नि भयो यहीँ सोल्युसन गर्दै जाँदा पनि हुन्छ है यो चाहिँ एक एक स्टेप देखाउने हो भनेदेखि चाहिँ एउटा एउटा बनाउँदै जाने अब होइन म चाहिँ यहीँ देखाउँछु एकैतालमा गराएकै सकाइदिन्छु भन्दा पनि हुन्छ एक एक स्टेप ल्याउँदा अझै राम्रो हुन्छ विद्यार्थीले एउटा एउटा बुझ्छ ल अब यसरी गरियो अब यहाँदेखिको चाहिँ यो दुईटा प्लस गर्नु पर्यो अनि यता ल्याएर सबट्र्याक्ट गर्नु पर्यो यसलाई अगाडि लिनु पर्यो यो दुईटा प्लस गरेर यहाँ राख्नु पर्यो है हामीलाई के चाहियो त भन्दाखेरि यो a प्लस b चाहियो यो a प्लस b चाहिँ हामी दुई तरिकाले ल्याउन सक्छौँ यहाँनिर यहीँ डाइरेक्ट a प्लस b गर्दा पनि भयो इनपुटमा अथवा हामी यसो पनि गर्न सक्छौँ म दुईटै तरिका सिकाउँछु अब हामीलाई चाहियो n a इन्टरसेक्सन b चाहियो n a इन्टरसेक्सन b इज इक्वल्स टु अब हामीले डाइरेक्ट के गर्न सक्छौँ भन्दा यहीँबाट प्लस गर्नु पनि सक्छौँ भएन भने हामी यहीँनिर एउटालाई क्लिक गर्ने a आउँछ यहाँनिर अलिकति ध्यान दिनु पर्यो सर मेमहरूले यहाँ के गर्नु पर्यो त भन्दाखेरि एन ए हामीले यहाँ a ल्यायौँ अनि मैले यहीँ प्लस हान्दिएँ यहीँ प्लस हान्दिएँ यो भित्र याद गर्नु होला अनि a प्लस b b ल्याउन यहीँ b टाइप गर्ने क्लियर छ त्यो एम्प्टी बक्स भित्र मैले के गरेँ हजुर भरत सर हजुर सुरुको अवस्थामा चाहिँ लेन्दी प्रोसेसबाट नै जान पाए बेटर होला सर हो हुन्छ सर यो पनि बुझ्नु भयो भने यो पनि बस्दै गएपछि अनि बल्ल सर्टकट आइडिया भनिदिनु भयो भने बल्ल सजिलो होला सर हुन्छ सर म हजुर म एउटा यहाँनिर एउटा कुरो सोधेँ है सर यो हजुरले अहिले जहाँ क्लिक गरिरहनु भएको छ नि सर a प्लस b भनेर हजुर त्यहाँ चाहिँ मैले त्यो डिस्काउन्टको गर्दाखेरि पटक पटक एकपटक जस्तै a खिच्यो प्लस a खिच्यो त्यसपछि पुनः एकपटक त्यहीँ क्लिक गरिरहनु पर्ने अवस्था हो सर त्यो चाहिँ यस्तो हो सर तपाईँको कम्प्युटर ह्याङ हुँदै गएपछि त्यस्तो हुन्छ कि नभए यसले फटाफट काम गर्छ होइन सर अब त्यो चाहिँ मैले सर्टकट की हानिदिएको यस्तो यो पनि हुन्छ यसरी गर्दाखेरि पनि हामीलाई झन्झट हुँदैन कहिलेकाहीँ हामीलाई हतार हुन्छ अनि यताबाट ल्याउनु गाह्रो भइरहेको हुन्छ त्यतिखेर हामी के गर्छौँ फ्याट्टै यताबाट एउटा यो खाली बक्स ल्याउँछौँ त्यहाँभित्र जे टाइप गरेर सबै त्यसले फर्मुलाको काम गर्छ क्या जस्तै यो खाली बक्स हो नि त खाली बक्सभित्र a प्लस b हाने एड हुन्छ a इन्टु b हान्दा इन्टु हुन्छ a डिभाइड b भन्दा डिभाइड हुन्छ क्या ल अब अहिले यो प्लस भयो यसरी पनि ल्याउन सकियो अब अर्को प्रोसेस भनेको चाहिँ बुझ्यो नि हो म अलिकति यो दुईटै तरिका सिकाउँछु अहिले चाहिँ a प्लस b गरियो मैले अनि माइनस अब मैले के गरेँ त भन्दाखेरि अर्को हाम्रो माइनस के हो त भन्दाखेरि युनियन हो नि त है 80 अब ओके गरिदिँदाखेरि यहाँ गएर बस्यो अब मैले यो होइन म त अब यो अलिकति यतैबाट काम गर्छु भन्नुहुन्छ भने चाहिँ यहाँ के गर्नु पर्यो यहाँ के गर्नु पर्यो भन्दाखेरि a प्लस b डिफाइन गर्नु पर्यो क्या जस्तै मैले अघि a प्लस b गरेको थिएँ नि अब सपोज मैले d त लिइसकेको छु e इज इक्वल्स टु a प्लस b गर्ने a प्लस b गऱ्यो भने यहाँ त आफै 100 आइहाल्यो e अनि के गर्ने त भन्दाखेरि यो 100 को ठाउँमा जुन अघि मैले a प्लस b गरेको थिएँ यहाँ डाइरेक्ट गरेको थिएँ यसलाई यसको ठाउँमा चाहिँ हामी के गर्छौँ त भन्दा यसलाई डिलिट गरेर यही ल्याउँदा नि भयो 100 यसो गर्दा नि भयो यहाँ a प्लस b गर्दा पनि एउटै कुरा हो यता चाहिँ a प्लस b गरेर देखाउनु पर्यो यहाँ चाहिँ डाइरेक्ट हामी फर्मुलाबाट पनि गर्न सक्छौँ क्लियर भयो नि सर यो नेटले अघि सरले बोल्नु भएको बिचमा मैले बुझिनँ सर यो अलिकति हजुरले त्यहाँ a प्लस b लेख्नु भएको थियो त्यो चाहिँ हामीले यहाँ जियोजेब्रा यो अब्जेक्टबाट झिकेर a प्लस b लेखेको हो सर किबोर्डबाटै हो सर अघि हजुरले अघि a प्लस b लेख्नु भएको थियो नि यहाँ a प्लस b चाहिँ यसरी क्या सर मेमहरू यहाँ के गर्नुपर्छ भने a प्लस b ल्याउनुको लागि चाहिँ तपाईँको यो धेरै तरिका छ एउटा अल्जेब्रामा गएर a मा क्लिक गर्दा पनि भयो नि सर हजुर एउटा a मा क्लिक गरेर यहाँ भित्र छिर्ने यसरी त्यही प्लस b अनि प्लस गरिदिने अनि यहाँ b हान्दिने बुझ्नुभयो नि सर त्यसो गर्दा नि भयो अनि मैले अल्जेब्रामा यहाँनिर a प्लस b गरेर e डिफाइन गरेको छु त्यो e ल्याएर राखिदिँदा नि भयो जुन प्रोसेस सजिलो लाग्छ त्यो गर्दा हुन्छ अब हाम्रो e राख्दा पनि भयो होइन सर मेमहरू अनि a प्लस b गर्दा पनि भयो अब हाम्रो माइनस गर्नु छ अब के गर्नु छ माइनस अब मैले यहीँनिर गरिदिएँ ल यहीँनिर गर्दाखेरि चाहिँ यहाँ स्पेस मिलाउनु पर्छ अलिकति अब h स्पेस लेख्दा पनि भयो h स्पेस कति सेन्टिमिटर छ होला अनुमान गर्दाखेरि यहाँनिर 3 सेन्टिमिटर छ कि इज इक्वल्स टु हान्दिउँ अलिकति मिलेन अझै बराबर नजिक पुगेन 4 सेन्टिमिटर राखिदिउँ 4.23 हान्दिउँ र बराबर भयो
अब मैले यहाँ के गरेको छु a + b - c गरेको छु है। अब मलाई माइनस गर्नु छ भनेदेखि यही a + b गर्दा पनि भयो अथवा मैले एउटा जुनसुकै बक्स ल्याउँदा नि भयो। यहाँबाट ल्याउनलाई a नै ल्याउँदा नि भयो है। मैले यसो गर्दै a यही भित्र टाइप गर्दै जाँदा पनि हुन्छ, हामीले उता बनाउँदा नि हुन्छ है। सर नम्बर a + b - c यही गर्दै मैले ल यसरी a + b - c यही भित्र गर्ने। अब यता लेन्दी प्रोसेसबाट जाने हो भने चाहिँ के गर्नु पर्यो, यहाँ गर्नु पर्यो e - c गर्नु पर्यो। e - c गर्दाखेरि अर्को आउँछ। यहाँसम्म क्लियर भयो? भयो सर भयो। ल ओके। अब यो के भयो, ए इन्टरसेक्सन बी फाइन भयो। अब हामीले यसलाई भेन डायग्राममा देखाउनु भनेकोले गर्दा मैले चाहिँ यो भेन डायग्राममा देखाउनु किन क्वेसन राखेको त भन्दाखेरि यो भेन डायग्राम चाहिँ मेरो उद्देश्य चाहिँ अझै भेन डायग्राम सबैलाई राम्रोसँगले सिकाउँ भन्ने उद्देश्यले मैले यसलाई भेन डायग्राममा पनि राखेको। अब भेन डायग्रामको लागि म एक्सिस ल्याउँछु, अलिकति मलाई सर्कल चाहिने भएकोले अब भेन डायग्राममा राख्नको लागि दुईटा सर्कल ल्याउनु पर्यो हैन। यहाँनिर तीनटा सर्कलवाला पनि हामी सिक्नुपर्छ है। अहिले चाहिँ दुईटा सर्कल छ। अब दुईटा सर्कलको लागि के गर्नु पर्यो, रेडियस मैले सेन्टरमा कुन लिनु मन लाग्यो, ल मलाई यता माथिको लिनु मन लागे नि हुन्छ, तलको लिनु मन लागे नि हुन्छ, हजुरहरु जे भन्नुहुन्छ त्यही। सेन्टर माथि राख्दिउँ कि एक्सिसमै राख्दिउँ? एक्सिसमा राख्यो भने थोरै टाइप गरे एक्सिसमा राख्दा भयो सर। एक्सिसमै राख्दिउँ। एक्सिसमै अझ तपाईको त्यो ओरिजिनमै राख्नको लागि चाहिँ ग्रिड सार्दियो भने सबभन्दा सर्कल त जहाँ राख्यो भने सर्कलै बन्ने हो नि त। सर्कल त सर्कलले भने इक्वेसन टाइप गर्नको लागि चाहिँ सजिलो हुन्छ हुन्छ हुन्छ। ल अब हामी सेन्टर चाहिँ सपोज मैले सेन्टरमा यहाँ राख्दा पनि हुन्छ, यसलाई चाहिँ हामी सार्नुपर्छ। यो सार्नुको लागि चाहिँ यसलाई सबैलाई लक गरेर मात्र सर्छ, फेरि अलिकति झमेला छ। किनै गर्नु पर्यो र बेकार। ल अब मैले सेन्टर चाहिँ मैले एउटा 880 सेन्टर लिएर गरेँ एउटा यहाँनिर, र एउटा चाहिँ अलिकति नजिकै। ल म अब 80 सेन्टर लिने भने सर्कल कस्तो हुन्छ होला त भन्दाखेरि 80 सेन्टर लिँदाखेरि x - 8 होल स्क्वायर गर्नलाई alt 2 गर्ने अनि प्लस y alt 2 गर्दाखेरि स्क्वायर हुन्छ। अब alt लेस देन हान्यो भने लेस देन इक्वल्स टु आउँछ, हैन भने मैले शिफ्ट थिचेर लेस देन गरेर इक्वल गर्दा पनि हुन्छ। alt लेस देन हान्यो भने लेस देन इक्वल्स टु आउँछ। अब रेडियस मलाई कति राख्नु मन लाग्यो, 3 राख्नु मन लाग्यो भने 9 हुन्छ लेख्नु पर्यो। अनि अलिकति सानो राख्नु मन लाग्यो भने 2 राख्नु मन लाग्यो भने 4 हान्नु पर्यो हैन। अब आफ्नो इच्छा अनुसार जति राख्नु मन लाग्छ रेडियस त्यो लिने। ल म अहिले कति लिदिम त भन्दाखेरि 4 नै लिदिनु पर्यो। ल है एउटा सर्कल आयो। अब यो सर्कलको नाम यसले आफै डिफाइन गर्छ। ल एफ है, यसलाई सो लेभल गरिदिहालौँ, यसको एफ जान्छ। यसलाई हामीले रिनेम गर्नु पर्यो भने यहाँनिर क्लिक गरेर यहाँ टाइप गर्नुस्, आफै रिनेम हुन्छ। सर्कलको रिनेम गर्नु पर्यो भने यहाँ क्लिक गरेर आफै एउटा टाइप गर्नुस्, आफै रिनेम हुन्छ यसरी। हजुर के रे भरत सर, हजुर यो सर्कल एकचोटि अझै ल्याउनु त यो बुझिने कि क्लियरली। ए ल सर्कल फेरि गरिदिन्छु। ल सर तपाईलाई सेन्टर चाहिँ कहाँ राख्नु मन लाग्यो सर्कलको? जस्तै मलाई सर्कलको सेन्टर 9 मा राख्नु मन लाग्यो भने 9 सेन्टर राखेर एउटा सर्कलको इक्वेसन बनाउनुहोस् हैन। अनि हैन म चाहिँ अब डाइनामिक बनाउँदिन, सर्कल एकैतालमा ल्याउँछु भने यहाँनिर क्लिक गरेर जानुहोस् हैन। यहाँनिर क्लिक गर्नुहोस्, आफै सर्कल बन्छ है। अनि यो चाहिँ अलिकति डाइनामिक हुँदैन हैन। यहाँ लेस देन इक्वल्स टु हानेन भने यहाँ कलरहरु आउँदैन हैन। अब यो यसो नगरिकन हामी के गर्छौं भन्दाखेरि यसो नगरिकन हामी के गर्छौं, सर्कलको इक्वेसन सेन्टर अब 80 सेन्टर राख्ने हो भने हाम्रो सर्कलको इक्वेसन हुन्छ के हुन्छ? सर्कलको इक्वेसन x - 8 alt 2 ब्र्याकेट बाहिर आएर alt 2 गर्ने, alt 2 गर्दा स्क्वायर हुन्छ प्लस अनि त्यसपछि y स्क्वायर y alt 2 गर्दाखेरि हुन्छ अनि लेस देन इक्वल्स टु alt लेस देनमा हान्नुपर्छ, लेस देन इक्वल्स टु हुन्छ। alt थिचेर लेस देनमा हान्यो भने लेस देन इक्वल्स टु। अब मैले 4 राखिदिए भने रेडियस 2 भएको सर्कल बन्यो, रेडियस 2 भएको सर्कल बन्यो। क्लियर छ नि सर मेमहरु यहाँसम्म? सर क्लियर छ। अब यो सो लेभल गर्नु भने यहाँको नामहरु आफै हट्छ। अब मैले अर्को सर्कलको सेन्टर कहाँनिर लिने त भन्दाखेरि जस्तै मैले अर्को सर्कलको सेन्टर मैले 10 मा लिए पनि भयो अथवा 11 मा लिँदा नि भयो हैन। 11 मा लिएर गर्दा नि भयो। 11 लिँदाखेरि यहाँसम्म पुग्छ सर्कल। ल 11 मै दिन्छु म सेन्टर।
कहाँ लिने त भन्दाखेरि 11 x minus 11 अनि यो ब्र्याकेट बाहिर आएर all 2 गरिदिने अनि प्लस y स्क्वायर गर्दा all 2 गरिदिने all लेस देन गरेपछि अब मैले अघि रेडियस कति लेखेको थिएँ 2 लिँदाखेरि 4 हाल्नु पर्यो यसरी है। अब मलाई अलिकति यो यहाँनिर मलाई अलिकति यो सानो जस्तो लाग्यो भने सेन्टर डिफाइन गर्नु पनि सकिन्छ है, सेन्टरमा अलिकति बढाउनु पनि सकिन्छ है। अब कसरी बढाउने त सेन्टर भन्दाखेरि मैले चाहिँ सेन्टरमा 11 लिएको छु भने मैले अब सेन्टरमा अलिक नजिक लानु पर्यो भने यहाँनिर 10 हालिदिँदा पनि हुन्छ यसरी। अब 10 बाट 10.5 राखिदिँदा पनि भयो सेन्टर हैन। अब कति राख्नु मन लाग्छ आफूले त्यो क्वेशनमा चेन्ज गरेर हालिदिँदा पनि हुन्छ, सेन्टर चेन्ज भएर छ है। ल अब मैले इन्टर गर्ने यो सर्कलको पनि इक्वेसन भने यसलाई मैले राइट क्लिक गरेर यसको सो लेभल गर्दा यहाँ लेखेको लेटरहरू हराउँछ। अब यसलाई मैले युनिभर्सल सेट ल्याउनु पर्यो। ल युनिभर्सल सेट ल्याउनलाई के गर्नु पर्यो ल हजुरहरु पनि एकपल्ट सोच्नुस् त। युनिभर्सल सेट ल्याउनलाई के गर्नु पर्यो? 5 is less than हजुर 5 is less than x 5 is less than x गर्नु पर्यो हैन। 5 is less than x किनभने 5 यहाँसम्म पुगेको छ। अब अलिक ठुलो जस्तो लागेन, अहिले मिलाउन सकिहालिन्छ। 5 is less than equals to 5 is less than equals to x यस्तो भयो। अब less than equals to कहाँसम्म पुग्ने त? कहाँसम्म पुग्ने? 13.2 13 सम्म पनि ठिकै हुने रहेछ। ल 13 सम्म ठिकै हुने रहेछ सरनेमहरु। 13 सम्म जाँदा ठिकै हुने रहेछ है। त्यसपछि 5 भन्दा पनि अलिकति बढाइदिउँ ल। 5 अहिले पछि चाहिँ हुन्छ यसमा त हुन्छ सर, नभए अहिले पछि त्यो कम्प्लिमेन्ट राख्ने ठाउँै नहुँदो रहेछ के सर सानो बनाउँदा। ए ल ठिकै छ, आफ्नो इच्छा अनुसार हामीले यहाँ के गर्न सक्छौं, जति पनि बढाउन सक्छौं, यहीँबाट चेन्ज गर्न सक्छौं। फेरि हामीले चेन्ज गर्नु तल टाइप भइसकेपछि पनि रिटाइप यही क्वेशन गर्यौं भने यो आफै चेन्ज हुन्छ। हो सर। अब मैले यो सोलुसन रिजन इनइक्वालिटिज पनि हामीले विद्यार्थीहरूलाई यो सिकाउँदै जाँदा इनइक्वालिटिजको नलेज पनि आउँदो रहेछ। यो धेरै राम्रो हुँदो रहेछ के यो दूरीबाट जाँदाखेरि चाहिँ इनइक्वालिटिजको हाम्रो इनइक्वालिटिजको कन्सेप्ट पनि यहाँबाट बिल्ड अप गर्न सकिँदो रहेछ। अब त्यसपछि हामी अर्को इक्वेसन पनि हान्दिहालौँ मास्तिरको यहीँ भने यहाँ एन्ड ल्याउनु पर्यो। एन्ड कहाँबाट ल्याउने त भन्दा यहाँबाट ल्याउँदा नि भयो, डबल शिफ्ट थिचेर 7 हान्दिँदा हुन्छ है एन्ड। अब एन्ड भइसकेपछि अब के राख्नु पर्यो, कहाँबाट सुरु गर्नु पर्यो? 2.5 -2.5 बाट गरी हेरौँ अनि लेस देन इक्वल्स टु अल्ट लेस देन हान्दिने अनि y राख्दिने। -2.5 राख्दा यहाँ आउँदो रहेछ -2.5 लेस देन इक्वल्स टु y। अल्ट थिचेर लेस देन थिच्यो भने लेस देन इक्वल्स टु आइहाल्छ। अब मास्तिर कहाँसम्म पुग्ने? मास्तिर कहाँसम्म पुग्ने? फेरि +2.5 भन्छ नि त के हुँदो रहेछ, यहाँसम्म पुग्यो। ल अब हामी यतिलाई सुइटेबल हुन्छ भने यहाँनिर इन्टर गरिदिने हैन। अझै बढाउनु मन लाग्छ भने 2.5 बाट माथि अझै जानु मन छ भने 3 हरु बनाउने, यही बनाउँदा हुन्छ यसरी। 3 बनाउनु मन लाग्यो यति, अब 2.5 नै ठिक हुन्छ जस्तो लाग्यो। 2.5 गर्नु मन लाग्छ नि यही 2.6 गर्न सकिन्छ, 2.7 यही क्लियर हुन्छ। ल मैले के गरे त भन्दाखेरि चारवटा इनइक्वालिटिजहरु राखे। एउटा चाहिँ 5.5 is less than equals to x is less than equals to 13 and कहाँबाट ल्याएँ त भन्दाखेरि यहाँ मैले यो टुल बारको यो अल्फा लेखेको ठाउँबाट एन्ड ल्याएँ। अथवा मैले यो भेटिनँ भने तपाईहरुले यहाँनिर शिफ्ट थिचेर 7 हान्दिदा पनि हुन्छ, 7 हान्दा पनि एन्ड हुन्छ। अनि -2.5 लेस देन इक्वल्स टु y is less than equals to 2.5 गर्दिए। अब मैले इन्टर गर्दिए भनेदेखि यो रिजन बस्यो। अब यो लाइनहरु हटाउने तरिका के हो त भन्दाखेरि यहाँनिर सेलेक्ट गरेपछि यहाँनिर राइट क्लिक, यहाँ क्लिक गरेर राइट क्लिक गर्दिने, अब्जेक्ट प्रपर्टिजमा जाने, स्टाइलमा जाने, यो लाइन थिकनेसलाई घटाएर 0 बनाइदिने। लाइन थिकनेसलाई घटाएर बढायो भने मोटो हुन्छ, लाइनको मोटो हुन्छ, यसलाई थिकनेसलाई घटाइदिने अनि 0 मा राख्दिने, यो जान्छ। अब मलाई यो एक्सिस चाहिँदैन, यो पछाडीको ग्राफ पनि चाहिँदैन भने सेतो बनाउनु मन छ भने यसो गर्दा हुन्छ। अब पछाडीको ब्याकग्राउन्ड कलरहरु चेन्ज गर्न आउँछ हजुरहरुलाई? त्यो चेन्ज गर्न सिकौं।
यो सेतोको ठाउँमा अरू कलर बनाउन आउँछ? आउँछ सर। हजुर सर भ्यूमा गएर ल त्यसो भए ठिक छ। जान नि पर्दैन, त्यसैमा क्लिक गरेर ग्राफिक्समा गए नि हुन्छ है सर। यसो गर्नुपर्छ। यसलाई चाहिँ के गर्नु पर्यो भने यहाँनिर गएर सेटिङमा गएर ग्राफिक्समा जाने, सेटिङमा जाने, ग्राफिक्समा जाने। अब हामी के गर्नु पर्यो, यो ग्रिडबाट जाँदा पनि भयो, ग्रिड यो त ग्रिडको भयो। त्यो ग्राफिक्सबाट जाँदा पनि हुन्छ। यहाँ चाहिँ ग्रिडको कलर चेन्ज हुन्छ, डाइरेक्ट गरे हुन्छ सर त्यसलाई। यो चाहिँ के हुँदो रहेछ त हेर्नुस्, ग्रिडको कलर। यो चाहिँ ग्रिडको कलरमा त बाहिरै गर्दा हुने रहेछ, सर बाहिरबाट सेटिङमा जानै पर्दैन सर। यो चाहिँ मैले ग्रिडको कुरा गरेछु। अब यो ग्राफिक्सबाट यहाँनिर कलर चेन्ज गर्दा अब यहाँनिर ब्याकग्राउन्ड कलर, फ्रन्ट कलर छ। यहाँ ब्याकग्राउन्ड कलर छ। यसमा चाहिँ हामीले अब अरू कलर राख्नु मन लाग्यो, तर यसमा कलरमा अलिक ध्यान दिनु भन्छ होइन। यो धेरै कलर राख्यो भने आँखा खाने भएकोले गर्दा यहाँ ओके गर्यो भने यो कलर चेन्ज हुन्छ। ल अब यसलाई कलरलाई अहिले हामीले महत्त्व दिनौँ, सेतो नै राखिदिउँ। हो सर, त्यो कलर धेरै महत्त्वपूर्ण छैन। ल अब हामी मेन मैले एउटा जिज्ञासा राखेँ है सर अलिकति। हजुर भन्नुहोस् सर। हजुर यो मेरो सर्कल बनाउँदा चाहिँ नि यो सर्कलमा जुन हाम्रो यहाँ यो एफजी भएको छ नि, यो एफजी नै यहाँनिर आउँछ क्या यो सर्कलमा। अनि मैले त्यो सो लेभलबाट गर्दाखेरि त्यो हटेन सर। यो माथिको सर, माथिको सर्कलमा चाहिँ माथिको सर। हजुर जुन हाम्रो यहाँ सर्कल यहाँ एफ इक्वल्स टु भनेर जुन आयो नि सर हाम्रो, हजुर एफ इक्वल्स त्यो एफ चाहिँ सो अब्जेक्टको रूपमा यहाँ देखा पर्छ। अनि मैले त्यसलाई सो लेबल गरेर त्यो हटाउन खोज्दा हुँदैन। सो अब्जेक्ट गरेर भने त अब सर्कलै गइहाल्छ। सो लेबल चाहिँ एकचोटि गर्दाखेरि आउँछ, एकचोटि गर्दा जान्छ क्या सर। एकपटक गर्दा आउँछ। मेरो चाहिँ हो त भएन, बसै गरेर सर। त्यसलाई सर एकचोटि सो लेबल दुईपटक गर्नुहोस् होइन सर। अनि भएन भने फेरि रिसर्कल टाइप गरिदिनुहोस् न, भइहाल्छ। यही सर्कललाई नि सर यहाँ जुन छ नि यहाँ राखेर माथि इनपुटमा गएर टाइप गरिदिनुहोस्, त्यो भइहाल्छ। ल अब म यहाँनिर अलिकति काम बाँकी रह्यो यसको। यसलाई हामी के गर्छौँ त भन्दाखेरि अब हामी अलिकति विद्यार्थीलाई अलिक एट्र्याक्टिभ देखाउने हो भने चाहिँ के गर्नु पर्यो, यहाँ डिफ्रेन्सहरू पनि देखाइदिनु पर्यो। यसको नामहरू लेखिदिँदा पनि भयो। अहिलेको लागि मैले नामहरू लेख्दै ल अलिकति ए लेख्दिएँ। अब ए सेटको लागि ओके गर्दै यो एलाई ल्याएर यहाँ राखिदिएँ। अब त्यस पछाडि बी सेटको लागि यो नाम राखिदिएँ। अब त्यस पछाडि बी सेट भइसकेपछि मलाई युनिभर्सल सेट पनि चाहियो, त्यो पनि ल्याएर राखिदिएँ, युनिभर्सल सेट। अब मैले चाहिँ यहाँनिर अलिकति यसलाई डाइनामिक बनाउनलाई, यो फिगरलाई चाहिँ एट्र्याक्टिभ बनाउनलाई मैले के गरेँ त भन्दा इन्टरसेक्सन युनियन छुटाउनु पर्यो है। अब मैले युनियन पनि अघि म्यामले भने जस्तो युनियन मात्र देखाउने पनि म प्रयास गर्छु यहाँ। अब ए डिफरेन्स बी, मलाई ए डिफरेन्स बी चाहियो भनेदेखि चाहिँ यहाँ के गर्नु पर्यो त भन्दाखेरि ए डिफरेन्स बी, ए भनेको यो सर्कल हो, बी भनेको यो सर्कल है। ए भनेको यहाँनिर कहाँ छ त, कुन सर्कल हो त भन्दाखेरि सर्कलको इक्वेसन ए भनेको के होला त भन्दाखेरि यो एफ हो। एफ भनेर थिच्ने बित्तिकै त्यो सर्कल सेलेक्ट हुन्छ। एन्ड मैले यहाँबाट ल्याएँ। अनि त्यस पछाडि नेगेसन यहाँबाट ल्याएँ, नेगेसन यहीँबाट है। एन्ड यहाँ भयो, नेगेसन यहाँ छ है। एन्ड अब नेगेसन भनेपछि के नआओस्, नेगेसन भनेको त त्यसले नेग्लेक्ट गर्ने हो। एफ एन्ड नेगेसन कुन चाहिँ नआओस् त, कुन सर्कल नआओस्। एफ भनेको पहिलो सेट ए, बी भनेको चाहिँ कुन सेट हो त, कुन चाहिँ नआओस्, जी होला सर, जी हैन। जी भनेको यो सर्कल हो नि त, बी सर्कल, यो बी नआओस्। यो एफ बी यो जी सर्कल हो, जी। यो बी भनेको चाहिँ जी सर्कल हो, जी। यो बुझ्नु भयो सबैले। एफ एन्ड नेगेसन जी, जी भनेको यो बी सर्कल हो। क्लियर भयो? इन्टर, अब यो इन्टरसेक्सन भयो। अब मलाई ओन्ली ए भयो। अब मलाई इन्टरसेक्सन चाहियो भने इन्टरसेक्सनको लागि एफ एन्ड कहाँबाट ल्याउने भन्दाखेरि यहाँबाट ल्याउने एन्ड। अब जी, एफ एन्ड जी गऱ्यो भने यो इन्टरसेक्सन भयो। एफ एन्ड जी,
एफएनजी गऱ्यो भने यो इन्टरसेक्सन भयो एफएनजी दुईटा भयो। अब ओन्ली बी ल्याउनुको लागि के गर्नु पर्यो यो बी भनेको हाम्रो जी सर्कल हो। कुन सर्कल हो जी सर्कल सर जी सर्कल हजुर एफ एन्ड भन्नुभयो हैन मैले टिप्दै थिएँ एन्ड भनेको चाहिँ एन्ड टाइप गर्नुहुन्छ भने शिफ्ट 7 डबल हाल्नुपर्छ नभए यहाँबाट सिम्बल ल्याउनु भयो भने यो घोप्टो भी छ नि सर यो हजुर एफ अनि एन्ड जी एफ एन्ड जी लेखेँ जी है सर एन्ड जी गर्नेबित्तिकै त्यो इन्टरसेक्सन भयो हजुर हजुर सर भयो सर अब हाम्रो कुरो कहाँ पुग्यो त भन्दाखेरि अब हामीले ओन्ली बी ल्याउनु पर्यो। ओन्ली बी कसरी ल्याउने त भन्दाखेरि जी एन्ड यहाँबाट ल्याउने। अब ओन्ली बी को लागि चाहिँ नेगेसन पनि चाहिन्छ नेगेसन ए भनेको चाहिँ एफ ए भनेको चाहिँ के हो एफ हैन ए भनेको चाहिँ एफ ल अब यो डिफाइन भयो। अब मलाई कम्प्लिमेन्ट चाहियो कम्प्लिमेन्टको लागि युनियन चाहिन्छ मलाई पहिला युनियन कसरी डिफाइन गर्ने एफ अर हो नि त युनियन भनेको अर भयो यु मा जाने यो भी मा जाने भी मा अर भयो भी क्लिक गर्ने अनि जी अब यसले के जनाउँछ त भन्दाखेरि युनियन जनाउँछ युनियन यो पार्टले युनियन जनाउँछ। अब मैले यिनीहरूलाई सो लेबल गरेँ भने यहाँ भएको लेटरहरू कुरु सबै जान्छ। ल अब मलाई के चाहियो कम्प्लिमेन्ट चाहियो भने कम्प्लिमेन्टको लागि के गर्नु पर्यो ए युनियन बी कम्प्लिमेन्ट चाहियो भनेदेखि चाहिँ अहिले त कम्प्लिमेन्ट त छैन यहाँ अब के हुनु पर्यो त कम्प्लिमेन्टको लागि यु डिफरेन्स ए युनियन बी हुनु पर्यो। अब युनिभर्सल सेट भनेको यहाँ के होला युनिभर्सल सेट भनेको यहाँ के होला युनिभर्सल सेट भनेको चाहिँ यहाँ हेरौँ त के छ आइजेकेएल हजुर युनिभर्सल सेट भनेको चाहिँ हाम्रो फेसिबल रिजन इनइक्वालिटिज हो क्या म्याम यो एच हो यो एच हो यहाँनिर हेर्नुहोस् है युनिभर्सल सेट यहाँ एच छ है हैन कम्प्लिमेन्ट मात्र ल्याउनु पर्यो कम्प्लिमेन्ट मात्र ल्याउनु पर्यो भने एच टाइप गर्ने यी कम्प्लिमेन्ट आउँछ एच टाइप गर्यो एन्ड एच टाइप गर्यो एन्ड अब त्यस पछाडि नेगेसन अनि के चाहिँ नआओस् त भन्दाखेरि युनियन चाहिँ नआओस्। हाम्रो युनियन चाहिँ के हो त अहिले भर्खर युनियन बनेको छ युनियन के हो युनियन चाहिँ एल हो है एल हैन यी बन्यो कम्प्लिमेन्ट एच एन्ड नेगेसन एल। अब इन्टर हान्दिने अब यसको अलिकति यहाँ लाइन आएकोले गर्दाखेरि यसलाई राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जाने स्टाइलमा जाने यो थिकनेसलाई घटाएर 0 बनाइदिने अनि यो लाइन पनि हटाउँछ। ल अब हाम्रो काम सबै भयो। अब यो युनियनले छोपेर राखेको छ यहाँ युनियनले झ्याप्पै छोपेर राखेको छ यसलाई मैले अलिकति अहिले देखाइदिन भने आउँछ अहिले म फेरि ल्याउँछु यसलाई। अब युनियन मात्र देखाउनु छ भने यसलाई चाहिँ राखेर अरूलाई चाहिँ के गर्नु पर्यो यो हटाउनु पर्यो त्यो त एकदम मिल्छ सर यसो गर्न त मिल्ने त्यो नेक्स्टसँग रिलेट गरेपछि नमिल्दो रहेछ के सर त्यो पनि नेक्स्टसँग रिलेट गरेपछि अनि नमिल्दो रहेछ सर अहिले त हजुरले भनेको नि अहिले म एकपल्ट म ट्राई गर्छु ल अहिले एकपल्ट हेरौँ न भयो भने गरौँ भएन भने त्यसलाई फेरि छँदैछ। ल मैले यसलाई बाहिरकोलाई येल्लो राखौँ कि कुन राखौँ म येल्लो नै राखौँ होला अलिकति चेन्ज गर्दै यसलाई चाहिँ मैले अलिकति चेन्ज गरेर यो त अहिले युनियन त छैन नि है युनियनलाई मैले अलिकति यसलाई चाहिँ चेन्ज गरेर अलिकति ब्याक गराइदिएँ। ल अब यो इन्टरसेक्सनलाई पनि अलिकति ब्ल्याक गरिदियो गाढा गरिदियो। ल यसलाई चाहिँ मैले अलिकति कलर चेन्ज गरिदिएँ यसलाई अलिकति कुन राखिदिनु ब्लू ठिक हुन्छ होला यो ठिक छ एकदम ठिक छ सर यो एकदम ठिक छ यो ठिक छ है सर। ल अब यसलाई पनि युनियनलाई पनि अलिकति चेन्ज गरेर यसलाई पनि युनियनलाई पनि गाढा गरिदिउँ। ल अब हाम्रो यो युनियनलाई अलि मैले यस्तो गर्दै भने इन्टरसेक्सनहरु सबै देखियो। ल अब हाम्रो यहाँनिर अलिकति सर्कल सुरुको सर्कल हाम्रो कुन हो त भन्दाखेरि एफ हो अनि जी हो। यसलाई चाहिँ मैले यहाँनिर हाइड गर्दै अनि यो एच लाई पनि हाइड गर्दै ल है अब त्यो देखिदैन है एच लाई पनि हाइड गर्दै जी लाई पनि हाइड गर्दै एफ लाई पनि हाइड गर्दै है यो तीनटालाई हाइड गरेपछि अब भरे अलिक सजिलो हुन्छ होला।
ल अब हाम्रो यो काम गरौँ, यहाँ भर्ने काम गरौँ। अब कसरी भर्ने त भन्दाखेरि यहाँनिर टुल बारमा गएर टेक्स्टमा ल्याउने। अब एनए भनेको हाम्रो कति हो त भन्दाखेरि एनए भनेको चाहिँ 40 हो हैन। अब एनए भनेको 40 हो, तर इन्टरसेक्सन भनेको चाहिँ कति हो त? इन्टरसेक्सन भनेको चाहिँ भर्खर निक्लेको छ इन्टरसेक्सन। ए इन्टरसेक्सन बी भनेको चाहिँ हाम्रो कति हो भन्दाखेरि ए इन्टरसेक्सन बी भनेको हाम्रो कति हो? यहाँनिर हेर्ने हो भने ए इन्टरसेक्सन बी भनेको चाहिँ ए प्लस बी माइनस सी 20 हैन। यहाँनिर अब 20 हानेर त हुँदैन, के गर्नु पर्यो? ए प्लस बी माइनस सी हान्नु पर्यो। के गर्नु पर्यो? ए प्लस बी माइनस सी। यसलाई यसरी भित्र गएर यसरी कलेक्ट गर्ने अनि कन्ट्रोल ए गरेर कन्ट्रोल सी गरिदिने। यसलाई ए प्लस बी माइनस सी लाई के गरिदिने? कपी गरिदिने। अनि यहाँ टेक्स्टमा गएर यहाँनिर के गर्नु पर्यो? एउटा खाली बक्स ल्याउने। कसरी ल्याउने त खाली बक्स भन्दाखेरि एम्प्टी बक्स यो गर्दा नि भयो, अल्ट एरो गर्दा नि भयो। अल्ट एरो गर्दा नि हुन्छ, कन्ट्रोल भी गरिदिनु। यो अब्जेक्टमा गएर एम्प्टी बक्स ल्याइयो अनि त्यहाँ ए प्लस बी प्लस सी हान्दिम है। अब्जेक्टमा गएर कपीको एकपटक सर भरत सर कपीको एकपटक यसो हेरी सर ए ल अहिले भर्खरै गर्नु भएको। हजुर ए ल फेरि गरिदिन्छु ल। यसलाई यहाँ गएर क्लिक गर्ने। यहाँनिर गएर यो जुन अघि हामीले टाइप गरेको थियौँ त्यहाँ गएर डबल क्लिक गर्दा नि हुन्छ, राइट क्लिक गरेर एडिट गर्दा नि हुन्छ हैन सर। अनि यहाँ भित्र छिर्ने सर, यो ए प्लस बी प्लस सी मा छिर्ने। यसलाई सेलेक्ट गर्ने अनि त्यस पछाडि कन्ट्रोल सी गरिदिने हैन सर। के गरिदिने? कन्ट्रोल सी गरिदिने। हजुर सर बुझ्नु भयो नि? कन्ट्रोल सी गरिदिने। अनि यहाँ गएर फेरि अब हामीले टेक्स्ट चाहिएको छ, टेक्स्ट लिने। अनि यहाँ एम्प्टी बक्स छ नि सर, यहाँबाट एम्प्टी बक्स ल्याउँदा नि भयो। किबोर्डबाट ल्याउनुहुन्छ भने अल्ट गरेर पेज अप छ नि यो लाइन एरोको सिफ्ट डीको मुनिको माथितिरको एरो छ नि, अल्ट गरेर एरो थिच्यो भने एम्प्टी बक्स आउँछ। अल्ट गरेर एरो थिच्दा एम्प्टी बक्स आयो हैन। अथवा यहीँबाट लिँदा नि हुन्छ अब्जेक्टबाट एम्प्टी बक्स। अब मैले कन्ट्रोल भी गरिदिएँ भने अघिको भइहाल्यो हैन। अब ओके गरिदिउँ, यो 20 आउँछ। यसलाई ल्याएर यहाँ भरिदिउँ 20। अब मलाई के चाहिएको छ फेरि? ए डिफरेन्स बी। अब ए डिफरेन्स बी भनेको के हो त भन्दाखेरि हामीले ए डिफरेन्स बी त यहाँ डिफाइन गरेको छैनौँ होला। ए डिफरेन्स बी छैन है, गरेको छैन। अब हामी यहाँ गर्छौँ है त। कसरी गर्ने त ए डिफरेन्स बी भन्दाखेरि टेक्स्ट ल्याउने। ए डिफरेन्स बी को लागि पनि यहाँ अब्जेक्टमा गएर एम्प्टी बक्स ल्याउने। अब ए भनेको स्मल ए भयो माइनस यहाँनिर हान्दिने बी भनेको स्मल बी। यहाँ सरी बी भनेको यहाँ कति हो? ए भनेको स्मल ए नै हो। बी भनेको कति हो? बी भनेको स्मल बी नै हो। तर इन्टरसेक्सन घटाउनु पर्यो नि त हामीले त हैन। इन्टरसेक्सन घटाउनु पर्यो भने चाहिँ के गर्नु पर्यो? इन्टरसेक्सन भनेको त ए प्लस बी माइनस सी हो नि त हजुर हैन। यसरी यहाँ हेर्नुहोस् है, के गर्नु पर्यो त भन्दाखेरि इन्टरसेक्ट ए निकाल्नु, ओन्ली ए निकाल्नुको लागि चाहिँ के गर्नु पर्यो? ए माइनस ए प्लस बी माइनस सी हान्दिनु पर्यो। मलाई त सबै अल्जेब्राबाट आउन सजिलो लाग्यो सर। अल्जेब्राबाट गर्दा नि हुन्छ हजुरले। हजुर खुरुखुरु त्यहाँ अब्जेक्टमा खोज्न पाइन्छ है। सबै त्यहाँ गरेर ल्याउनु पनि भयो। हजुर खुरुखुरु अब्जेक्टमा भेटिन्छ, खोज्दै ल्याउँदै गर्न सजिलो। त्यसो गर्दा नि भयो। अहिलेको यो बुझ्नु भयो। त्यसरी त्यो अल्जेब्राबाट जाँदा नि भयो। अल्जेब्रामा ए प्लस बी टाइप गरिदिने अनि ए प्लस बी माइनस सी गरिदिने। त्यहाँबाट यहाँ क्लिक क्लिक गर्दै जाँदा पनि भयो। यो पनि छिटो नि रहेछ रन त, यो हजुरको नि एकदम छिटो रहेछ रन त। यो चाहिँ यहीँनिर आफूले यसो सोच्यो, यहीँनिर खाली बक्स आउँछ, सुरुमा टाइप गरिदियो, त्यहाँ अल्जेब्रा भरिँदैन। यसले चाहिँ सजिलो चाहिँ त्यो हो, सर्टकट हो। ल यहाँ बुझ्नु भयो? यो बुझ्नु भयो भने त सकिगयो नि। बुझ्नु भएन नि त्यता पनि जाउँला। बुझ्नु भयो होला नि त यो? ओके गरिदिउँ। हजुर सर ओके। अब यो आएर यहाँ ए प्लस बी को ठाउँमा आएर ए ओन्ली ए को ठाउँमा आएर बसिहाल्यो। अब यहाँ बी ल्याउनु पर्यो भने यहाँ बी ओन्ली बी ल्याउनु पर्यो भने त्यही प्रोसेस हो। ओन्ली बीमा पनि के गर्नु पर्यो? यो इन्टरसेक्सन सबट्र्याक्ट गर्नु पर्यो। इन्टरसेक्सन सबट्र्याक्ट कसरी गर्ने त भन्दाखेरि अब्जेक्टमा गएर एम्प्टी बक्स ल्याउने, त्यसमा अब स्मल बी हान्ने अनि माइनस अब इन्टरसेक्सन सबट्र्याक्ट गर्नु पर्यो। इन्टरसेक्सन भनेको ए प्लस बी माइनस सी दिने, ब्र्याकेट क्लोज गरिदिने। यो क्लियर भयो? बी माइनस ए प्लस बी माइनस सी। अब ओके गरिदिने। यहाँ ल्याएर 40 हुन्छ। अब हाम्रो यो 40 भयो। अब हाम्रो अहिले कम्प्लिमेन्टको कुरा नभएकोले गर्दाखेरि यो
यो काम चाहिँ भर्ने काम पुरा भयो। अब हामी के गरौँ त भन्दाखेरि यसलाई हामी के गरौँ, नेक्स्ट बटमले कन्ट्रोल गरौँ है। अब इनपुट बटम पनि बनाउनु बाँकी छ है। इनपुट बटम पनि बनाउन सकिन्छ। इनपुट बटम बनाउँ है पहिला ल। इनपुट बटम कसरी बनाउने त भन्दाखेरि इनपुट बक्समा जाने, यो बुझिदैछ, इनपुट बक्समा जाने, यहाँ क्लिक गर्ने। अब हामीलाई एनए चाहियो ल, एनए लाई चेन्ज गर्नु पर्यो भने एनए गर्ने अनि इज इक्वल्स टु गर्ने। अब ए भनेको कति हो त भन्दाखेरि ए भनेको चाहिँ यहाँनिर ए नै छ, त्यसमा लिंक अब्जेक्टमा ए इज इक्वल्स टु 40 गर्ने। ओके, यसलाई तानौँ, तानिएर यहाँनिर के हुन्छ लक भएको होला। ल अब यसलाई लक भएको रहेछ, यसलाई खोलौँ अनि यसलाई तानेर यहाँ ल्याउँ अलिकति। यसलाई राइट क्लिक गरेर यो अब्जेक्ट प्रपर्टिजमा जाउँ अनि यो स्टाइलमा गएर यो 20 छ, त्यो 20 लाई घटाएर 10 बनाइदिउँ अथवा 5 को कति हुन्छ त्यो राख्न सकिन्छ। इन्टर गरिदिउँ, यो घटेर सानो हुन्छ। क्लियर छ यहाँसम्म म्यामहरु? हेलो, ठीक छ सर, ठीक छ, एकदम ठीक छ सर। ठीक छ। अब इनपुट बक्स भयो एउटा। अब हामी अर्को ल्याउँ इनपुट बक्स, अर्को इनपुट बक्स ल्याउँ। त्यस पछाडि एनबी ल्याउँ। एनबी भनेको कति त भन्दाखेरि एनबी इज इक्वल्स टु यो लिंक अब्जेक्ट कहाँ गर्ने त भन्दाखेरि बी मा गएर लिंक अब्जेक्ट गर्ने। ओके, अब यसलाई पनि चेन्ज गरौँ अलिकति। यसलाई पनि स्टाइलमा गएर अब्जेक्ट प्रपर्टिज स्टाइलमा गएर यो 20 छ, यसलाई पनि 6 नै हाल्दिउँ। इन्टर। अब यो यसलाई अलिकति क्लिक गरेर यो पनि मिडियम बनाइदिउँ। ल अब अहिले हामीले यो इन्टरसेक्सनको पार्ट चाहिँ यहाँ छैन। यसलाई इन्टरसेक्सनको पार्टलाई पनि यहाँ राख्दा पनि हुन्छ, अहिले राखिराख्दा पनि हुन्छ। पछि हामीलाई चाहियो भने यसलाई इन्टरसेक्सन यहाँबाट निकाल्न पनि सक्छौँ। अब ए इन्टरसेक्सन बी, अब ए इन्टरसेक्सन बी यहाँनिर हामी ए इन्टरसेक्सन बी लेख्नको लागि त फेरि टेक्स्टबाटै कपी गरेर ल्याउनु पर्यो है। अब यो एन हालिदिँदा पनि हुन्छ यहाँ अहिलेको लागि। ए इन्टरसेक्सन बी हालिदिइराखौँ। यो भनेको चाहिँ के हो त भन्दाखेरि ए इन्टरसेक्सन बी भनेको सपोज डी हो है। अघि हामीले डी भनेर लेखेको थियौँ, यसलाई इन्टरसेक्सन बी डी भनेर लेखेको थियौँ। यसलाई हामीले के गर्यौँ त भन्दाखेरि यहाँ 6 गरिदिउँ, यो पनि क्लोज। अब यसलाई फन्ट अलिकति बढाइदिउँ। ल अब हामीले यो लिंक गरिसकेकोले गर्दा यहाँनिर हामी चेन्ज गर्न चाह्यो भने सबै चेन्ज हुन्छ हैन। यो सपोज मैले 40 को ठाउँमा चाहिँ अब मैले 50 राखिदिएँ भने यो चेन्ज हुन्छ। 50 चेन्ज भयो, सबैतिर 50 चेन्ज भयो, आन्सर पनि चेन्ज भयो। अब 60 को ठाउँमा मैले 70 राखिदिएँ भने यो पनि चेन्ज भयो। अब इन्टरसेक्सनलाई पनि लिंक गरेको छु मैले, त्यही भएर इन्टरसेक्सनको पनि यहाँनिर गएर यो अघि क्वेशन मार्क लेखेको थिएँ मैले, यो क्वेशन मार्कलाई चाहिँ मैले यहाँनिर गएर डी हान्दिएँ भने यहाँ डी छ, अब्जेक्टबाट ल्याउँदा नि हुन्छ। यो डी राखिदियो भने अब डी मा चाहिँ के थियो त भन्दाखेरि ओके यहाँ डी मा 20 छ, मैले यहाँ के पनि राखिनँ भने आफै क्वेशन मार्क हुन्छ। त्यो आफै क्वेशन मार्क हुन्छ। अब इन्टरसेक्सन छैन, यहाँ खाली छ, त्यही भएकोले यहाँ क्वेशन मार्क भयो।